कानून भनेको सबैका लागि समान हुन्छ। मेरो पार्टी तेरो पार्टी भन्ने हुँदैन। म यो जिम्मेवारी ठाउँमा बसिसकेपछि मेरो आँखाले सबै तिन करोड नेपाली जनतालाई बराबर समान रूपमा मैले हेर्दैछु। त्यसो भएको हुनाले कुनै पनि अन्याय अत्याचार कुनै पनि अतिक्रमण सही हुनेवाला छैन। यो कुर्सी भनेको अस्थायी हो, आज हुन्छ भोलि हुँदैन। तर यहाँ जति दिन बसिन्छ नेपाली जनताको शिर नदिउने गरी मैले काम गर्दैछु भन्ने मैले पटक पटक भन्दै आएको छु। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। त्यही अनुरूप एउटा सुरुवात भएको छ। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई म हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि विभिन्न चाहिने एयरपोर्टहरूमा जस्तो तपाईँको विराटनगरको कुरा गरौँ, सरसफाइको एकदमै अभाव छ। त्यो एयरपोर्टभित्र छिर्दा साथ भाष टोयलेट बनाउने अवस्था थियो, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गरेका छौँ। त्यो ब्यागेज बेल्टको अभाव, त्यो ब्यागेज बेल्टको व्यवस्था भएको छ। त्यसपछि धनगढीमा ब्यागेज बेल्टको भएको व्यवस्था भएको छ। नेपालगञ्ज र विराटनगरमा टर्मिनल बिल्डिङ बनाउने भनेर यसपालि बजेटमा त्यो व्यवस्था पनि गरिएको छ। यस्ता थुप्रै कामहरू हामी गर्दै आएका छौँ। आज न्यायपालिकाले कार्यपालिकामाथि हल्ला गरेको अवस्था छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20 वर्ष लगाएर आज त्यहाँ मास्टर प्लान तयार भइसकेको छ। आज 8,050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। त्यसको डिपिआर हुने अवस्थामा छ, भइराखेको छ। त्यसको इआइए भइसकेको छ, तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। आज एयरपोर्ट कहाँ बनाउने भनेर यसको डिसाइड गर्ने भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्ने हो, तर दुर्भाग्य यो अदालतले तोकिराखेको छ। 4.5-4 किलोमिटर उता जाऊ र यता आऊ भनिराखेको छ। कसले अधिकार दियो त्यो? नेपाल नागरिक उड्डयन प्राधिकरण त्यत्रो मेहनत गरेर राज्यको 3 अरब खर्च भएको छ त्यहाँ। यो फास्ट ट्र्याक यो पहाडदेखि लिएर यो राजधानीदेखि लिएर तराईमा जोड्ने भनेर करिब 2 खरब राज्यको लगानी भइसकेको छ। तर आज आएर हामी चाहिँ टेन्डर निकाल्ने अवस्थामा आउँदाखेरि अहिले गएर न्यायपालिकाबाट त्यो खालको फैसला सुन्दाखेरि मलाई एकदमै दुःख लागेको छ। त मलाई विश्वास छ यो पूर्ण पाठ आएको छैन, यो सक्षम आउनेछ भन्ने मैले आशा पनि गरेको छु। आज कतिपय मन्त्री साथीहरूले भन्ने गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन्। के दाँत फुकालेर गर्ने? दाँत फुकालेर एयरपोर्ट बन्छ? बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको त्यहाँ टेन्टिभली इस्टिमेट छ। 26 करोडले एयरपोर्ट बन्छ, 1 खरब 20 अरब त्यसको चाहिँ लागत इस्टिमेट छ, तर हामीले बजेट पाएका छौँ जम्मा 26 करोड। त्यसमा एयरपोर्ट बन्छ भन्नेलाई म भन्न चाहन्छु, यस्ता कुरा नगर बाबा। मधेसी जनता जहिले पनि रैती हुनुपर्ने अवस्था देखेछु मैले। मधेसलाई राजधानीसित जोड्न हामी नचाहने, मधेसका जनतालाई सेवा सुविधा हामी दिन नचाहने र विभिन्न ठाउँबाट चाहिँ आज हस्तक्षेप भएको अवस्था मैले देखेको छु।